सभामुख महोदय विषय एकीकृत एक एक परीक्षाको रिजल्टको पनि छ यसमा विद्यार्थीहरूले यति धेरै इमेल हेल्प अस कसैले हाम्रो सुनेन भनेर इमेल गरेका छन् मलाई विद्यार्थीहरूको माग म मा आज यहाँसम्म यहाँ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु विद्यार्थीको चा। माग एकदम सिम्पल छ ओएमआर सिट अभाइलेबल गरिदिउँ आन्सर यो क्वेसन पेपर अभाइलेबल गरिदिउँ र त्यो साथसाथै आन्सर कि पनि अभाइलेबल गरिदिउँ र यो आउनको यो, यो पाउनको लागि भौतिक रूपमा प्र उपस्थित हुनुपर्ने यो जस्तो यो काठमाडौँ केन्द्रित नियमहरू चाहिँ नबनाइयोस् डिजिटलले पनि उहाँहरूले म मेरो आन्सर देऊ भन्दाखेरि के के डिजिटल सिग्नेचर चाहिने त्यो अनुसार उहाँहरूले त्यो उपलब्ध हुनु पाउनु पऱ्यो हामीले सबैजनाले पटक पटक काठमाडौँ नै आएर यसको लिइराख्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो यो प्राविधिक त्रुटि रिपिट नगर्नुको लागि के गर्नुपर्छ प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भयो भएको छ भनेर गर्नु पर्यो होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन यत्तिकै नैराश्यपन छ यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन् मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ यसमा सबै कुरामा राजनीतिक रङ नदेऊ भनेर थाम्न थाम्नु खोजिरहेछौँ तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ भनेर म सम्मानित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ सहअध्यक्ष स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ त्यसकारण यसमा गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु धन्यवाद सभामुख महोदय केन्द्रमा भएको भद्रगोल शिक्षा मन्त्रालयमा भएको भद्रगोल चिकित्सा शिक्षा आयोगले गरेको भद्रगोल यसबारेमा त दुइटा मान्यज्यूहरूले भनिसक्नु हो तर यहाँ के गरेर उम्किन आँटिएको छ भनेदेखि सभामुख महोदय यसलाई मानवीय त्रुटि भनेको छ यो मानवीय होइन यो दानवीय त्रुटि हो यस्ता त्रुटि गर्ने मान्छेहरूलाई कडा सजाय दिनुपर्छ सम्माननीय सभामुख महोदय उच्च शिक्षालाई सुधार्नुपर्ने सबैतिरबाट प्रसङ्ग चलिरहेको बेलामा चिकित्स शिक्षा आयोगले एक भदौमा लिएको एमबिबिएस प्रवेश परीक्षाको नतिजा चौध भदौमा सार्वजनिक गर्यो सम्माननीय सभामुख महोदय समान अङ्क प्राप्त गर्ने विद्यार्थीको योग्यताक्रम ब्रेकको आधारमा कायम गर्नुपर्ने किन रोल नम्बरका आधारमा भयो म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु शिक्षा आयोग कार्यकारी समिति र एकीकृत प्रवेश परीक्षा समितिले किन गम्भीर प्रकृतिको गल्ती गरेका फेरि हामीले वक्तव्य निकालेको हामीले सुन्यौँ र के भनिएको छ भनेदेखि मानवीय गल्ती भनेर सचाएको हामीले सुन्यौँ म प्रश्न गर्न चाहन्छु मानवीय गल्ती गरेर विद्यार्थीको भविष्यलाई धरापमा पार्न पाइन्छ र सम्माननीय सभाग मधे विद्यार्थीले समान अङ्क प्राप्त गर्दा क्रमशः बायोलोजी केमिस्ट्री फिजिक्स र गणितमा प्राप्त अङ्कका आधारमा मेरि मेरिट कायम गर्नुपर्ने होइन र सम्माननीय सभाको मधे झन्डै तिन हजार विद्यार्थीको नतिजा भद्रगोल भयो परिवर्तन भएको छ परीक्षार्थीले परीक्षाको विश्वसनीयता प्रश्नपत्रको गोपनीयताबारे प्रश्न विद्यार्थीलाई उठाइरहनु भएको छ ओएमआइआर सिटबारे प्रश्न उठ्दैन सम्माननीय सभामुख महोदय रोल नम्बर एउटा विद्यार्थीको प्राप्त अङ्क अर्को विद्यार्थीको भदरगोल बनाउने अनि फेरि सचाइयो भन्ने भदरगोल बना। बनाउने अनि फेरि सचाइयो बनाउने यो प्रकारको तरिकाले मेडिकल साइन्स जस्तो चाहिँ नेपालमा विद्यार्थीले आश गरेको पढ्नको निम्ति आकर्षित भएको ठाउँमा समेत यस्तो गन्दागोल भयो भनेदेखि शिक्षा चाहिँ अगाडि बढ्न सक्दैन त्यस कारणले सम्मानिय सभामुख महोदय यस प्रकारको मजाकभन्दा माथि उठेर सम्बन्धित निकायले निकै पारदर्शितापूर्वक निकै गम्भीरतापूर्वक मेडिकल साइन्स लगायतका मेरिटका आधारमा पढ्न पाउने विद्यार्थीको चाहिँ सिट कोटालाई व्यवस्थित गर्नको निम्ति सम्बन्धित निकायको ध्यान आकर्षण गराउन सम् सम्माननीय सं, सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद